Hello everyone, welcome to our tutor राजन सर को यूट्यूब च्यानलमा इट्स यो ट्युटर राजन सर। आजको यस भिडियोमा चाहिँ क्लास 10 अप्सनल म्याथको कन्टिन्युटी टेस्ट जुन थियो हाम्रो ग्राफबाट त्यसको केही सल्भ क्वेसनहरू लिएर आएको छु र यो हाम्रो प्र्याक्टिस बुकहरुमा अनि 55 सेटहरुमा जुन डीआर सिमखडा सरको 55 सेटमा देख्न पाइन्छ। यस्तो खालको क्वेसनहरुमा क्वेसन सोध्दा हल्का केही त्यसमा एरर छ के, मतलब एरर भन्नाले इन्कम्प्लिट छ भन्न सक्छौं हामीले। त्यसलाई ग्राफ दिइराको हुन्छ, अब यो फंक्सन चाहिँ यहाँनिर दियो, कतिले चाहिँ यो एफएक्स लाई युज गरेर गर्दिन्छन्। एफएक्स को यहाँ युज गर्न जरुरी नै छैन, यो फंक्सन जुन छ यसलाई युज गरेर गर्न जरुरी नै छैन किनकि क्वेसनमा यहाँ भने हुन्छ युज द ग्राफ टु फाइन्ड के त लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट, लिमिट भ्यालु अनि त्यसपछि फंक्सनल भ्यालु निकाल्नु भने ग्राफलाई युज गर्नु भनेर हुन्छ कि। तर कोहीले अब यो फंक्सनल फर्मुलालाई युज गरेर गर्दिन्छ। ग्राफ युज गरेर गर्नु भने त्यो किन युज गर्ने, अब त्यो चाहिँ देखाइदिइराको हुन्छ ग्राफको छेउमा, त्यही भएर त्यसलाई युज गरिदिन्छ। र यहाँनिर एरर अथवा अलिकति इन्कम्प्लिटनेस के भयो भने लिमिट x टेन्ड्स टु a माइनस लेफ्ट ह्यान्ड लिमिट भन्नु खोजेको निकाल्नु छ, तर यहाँनिर a भनेको कुन पोइन्ट भनेर स्पेसिफाई गरेको छैन। धेरै क्वेसनहरुमा यो देख्न पाइन्छ यो a भनेको कति भनेर स्पेसिफाई गर्न जरुरी छ। प्राय जस्तो क्वेसनहरुमा कुनै क्वेसनमा ग्राफमा दिएको छ भने कुनै मिसिङ छ। सो त्यो एररलाई बुझ्नुहोस् अनि बल्ल गर्नुहोस्। अब यस्तो हैन कि a भनेको जहिले पनि यो अब मिसिङ पोइन्ट दिया छ अथवा कुनै पोइन्ट देखा जहाँनिर फंक्सन डिफाइन छैन त्यही पोइन्ट हुन्छ भन्ने हैन। a भनेको दिनु पर्यो, क्वेसनमा दिनु पर्यो अनि बल्ल क्वेसन कम्प्लिट हुन्छ। अदरवाइज a को भ्यालु जे पनि हुन सक्छ। अब यो एक ठाउँमा डिस्कन्टिन्युअस हुन्छ भन्दैमा अरु ठाउँमा नि डिस्कन्टिन्युअस हुने भएन नि त। अब यहाँनिर कन्टिन्युअस हुन सक्छ, यो पोइन्टमा कन्टिन्युअस हुन सक्छ, कुनै पोइन्टमा कन्टिन्युअस कुनै पोइन्टमा डिस्कन्टिन्युअस हुन सक्छ। हामीले यो हेरौँ, यो एक्स एक्सिस हो, यहाँनिर यसको ओरिजिन छ, यो ओरिजिनको पोइन्ट हो है। अनि यहाँ पाराबोला जस्तै एउटा ग्राफ दिएको छ, अब यसको फंक्सन पनि दिइरा छ हाम्रो। अब यहाँनिर फंक्सनको खासै काम छैन, फंक्सनल फर्मुलाको केही काम छैन। अब यसको यहाँनिर एक्चुअलमा क्वेसनमा दिनु पर्थ्यो के भने a इक्वल टु -1 भन्ने ठाउँमा, सरी a इक्वल टु 1 भन्ने ठाउँमा, ओरिजिनको यतापट्टि छ, a इक्वल टु 1 भन्ने ठाउँमा यो सबै कुरो पत्ता लगाउनु छ। यो x टेन्ड्स टु a माइनस भनेको लेफ्ट ह्यान्ड लिमिट, a प्लस भनेपछि राइट ह्यान्ड लिमिट, अनि a मात्रै लेखा छ भने लिमिट भ्यालु, यो दुईटै इक्वल आयो, फाइनाइट आयो भने लिमिट भ्यालु निस्किन्छ। र फंक्सनल भ्यालु पनि ग्राफबाटै हामीले निकाल्न सक्छौं। ल हेरौँ, अघिल्लो भिडियोहरुमा नि यस्तो क्वेसन त हामीले गरेकै हो। सो फ्रम द ग्राफबाट पत्ता लगाउनु छ। लेफ्ट ह्यान्ड लिमिट LHL इज इक्वल टु सिम्बोलिकली LHL को लिमिट x टेन्ड्स टु a माइनस fx। हियर यहाँ लेख्न सक्छु 8 a इज इक्वल टु 1 भन्ने ठाउँमा a इक्वल टु 1 छ। सो x टेन्ड्स टु a माइनस भनेको हामीले यो ग्राफको लेफ्ट साइड यताबाट a इक्वल टु 1 अथवा a भन्ने पोइन्टतिर जानु पर्यो। लेफ्ट साइडबाट a भन्ने पोइन्टतिर जाँदाखेरि a इक्वल टु 1 भन्ने पोइन्ट भनेको हाम्रो x एक्सिसमा यहाँनिर छ। अब यसको माथि हेर्ने हो भने यो कोअर्डिनेट कति निर आउँछ त, यो 1 2 3 4 भन्ने पोइन्टमा आउँछ हाम्रो। सो यो कोअर्डिनेट भयो 1,4 त्यो पोइन्टको, अर्थात x चाहिँ लेफ्ट साइडबाट 1 को नजिक जाँदा, a को नजिक जाँदा यसलाई हामी लेख्न सक्छौं x टेन्ड्स टु 1 माइनस fx भनेर। यो 1 को माथि माइनस मतलब लेफ्ट ह्यान्ड लिमिटको संकेत हो यो। अब 1 को नजिक जाँदाखेरि लेफ्ट साइडबाट फंक्सनको fx को भ्यालु कसको नजिक गइरहेछ त, 4 को नजिक गइरहेछ। fx भनेकै y कोअर्डिनेटको भ्यालु हो। सो हामीले यहाँनिर लेख्न सक्छौं 4। त्यसैगरी राइट ह्यान्ड लिमिट राइट साइडबाट हेर्ने हो भने यो ग्राफको राइट साइड यता छ, माथिबाट यसरी आउने हो a इक्वल टु 1 भन्ने पोइन्टमा, अनि कोअर्डिनेट हेर्ने हो भने x को भ्यालु 1 निर आउँदाखेरि y को भ्यालु 4 मै गइरहेछ भनेपछि यसलाई सिम्बोलिकली यहाँ लेख्नुस्। अनि RHL हाम्रो कति आउँछ भने यो पनि 4 नै आउँछ। यो सेम टु सेम यहाँ लेखेर इक्वल टु 4 लेखिदिँदा हुन्छ। अब दुईटै LHL र RHL दुईटै सेम भइसकेपछि देयरफोर लिमिट भ्यालु जुन हुन्छ हाम्रो x टेन्ड्स टु a fx, यसको एन्सर कति आयो त 4 नै आउने भयो ग्राफबाट। a भनेको 1 हो। अनि त्यसपछि फंक्सनल भ्यालु लास्टमा दिएको छ 4 नम्बरमा, यो 3 नम्बर भयो, यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, अब 4 नम्बर। फंक्सनल भ्यालु जुन छ fa, अर्थात f1 भन्ने ठाउँमा हामीले फंक्सनल भ्यालु निकाल्नु छ। त 1 भन्ने ठाउँमा फंक्सनल भ्यालु निकाल्नको लागि हामीले सिधै माथि ग्राफमा जाने, यो x एक्सिसबाट सिधै माथि ग्राफमा जाँदाखेरि यो ग्राफमा काटिएको ठाउँमा
के पोइन्ट छ त यहाँनिर अहिलेको एप्रोचिङ वाला केस थियो र लिमिटमा हामीले भ्यालु लिन मिल्यो तर फङ्सनल भ्यालुमा एक्ज्याक्ट भ्यालु हुनु पर्यो यो पोइन्ट त यस्तो मिसिङ पोइन्टवाला छ अर्थात् यो ठाउँमा एउटा पोइन्टै मिसिङ छ अर्थात् फङ्सनल भ्यालु नै छैन x इज इक्वल टु 1 राख्दाखेरि एफएक्समा फङ्सनलको भ्यालु नै एक्जिस्ट गर्दैन भने यसलाई हामीले के लेख्यौँ डज नट एक्जिस्ट कुनै कुनै बेला यस्तो पनि देखाइरा हुन्छ हैन यस्तो गोलो इम्टी गोलो पनि देखाइरा हुन्छ यसको माथि अथवा तल यस्तो सोलिड डट देखाइदिन्छ कि त माथि कि त तल अब जहाँसुकै देखाओस् माने एकछिनको लागि माथि देखायो भन्दा त यसको कोअर्डिनेट गन्छौँ 1 x इज इक्वल टु 1 भन्ने ठाउँमा माथि जाँदा यहाँनिर 4 भयो रे अब यहाँनिर चाहिँ 1,5 आएर सपोज कोअर्डिनेट र यस्तो सोलिड डट दिएको छ भने हामीले बुझ्नु पर्यो कि त्यो बेला चाहिँ फङ्सनल भ्यालु 1 हुँदाखेरि यो सोलिड डटनिर पुग्यो यहाँनिर हैन यहाँनिर पुग्छ फङ्सनल भ्यालु 5 हुन्छ यदि यस्तो खालको सोलिड डट दिएको छ भने है त यसरी हामीले यसलाई क्वेसनलाई हल्का रेक्टिफाई इररबाट मुक्त गराएर अनि गर्यौं नत्र भने a को भ्यालु कति दिएकै छैन भने त त्यो क्वेसन इन्कम्प्लिट नै हो अथवा त्यसलाई हामीले त्यसको सोलुसन डाइरेक्ट दिनु भनेको रङ नै हो है त अब यस्तै गरी अलि डिफरेन्ट खालको ग्राफहरु पनि हेरौं म यहाँनिर अर्को ग्राफ बनाइदिन्छु तपाईहरुको अलि डिफरेन्ट खालको ग्राफको पनि हामी हेरौं यही ग्राफमा क्वेसन बनाउँछ है त मैले हल्का अब यहाँनिर ग्राफ ड्रा गर्नु पर्यो नि त क्वेसन हेरेर 55 सेट छ मसँग डिआर सिमखडा सरको जुनसुकै 55 सेट भए नि हुन्छ यही हुनुपर्छ भन्ने छैन हैन अब अर्को क्वेसन चाहिँ कस्तो छ भने अघि मैले भने जस्तो पनि क्वेसन आइरा छ यहाँनिर अहिले चाहिँ के छ भने स्ट्रेट लाइन वाला छ है त हेरौं कस्तो छ भने हाम्रो 1,1 यहाँनिर यसको एउटा मिसिङ पोइन्ट देखाइरा छ त्यसपछि अर्को ओरिजिनबाट पास भइरा छ यहाँबाट एउटा लाइन बन्छ यसको अब मैले स्केलले लाइन बनाए यसमा लाइन बनाउँछु यहाँबाट सानै लाइन बनाउँछु जस्ट रिप्रेजेन्ट होस् तपाईहरुको लागि यति लाइन बनाइसकेपछि अब यो कसरी पास गरिरहेछ भने हल्का छड्के भइरहेछ यहाँबाट छड्के भएर अनि 2,1 2 3 2,3 बाट गइरहेछ 2,3 भनेको यहाँनिर 2 भयो 1 2 3 यहाँनिर यो पोइन्टबाट गइरहेछ मिसिङ पोइन्ट र त्यो पोइन्टको कनेक्सन भइरहेछ हाम्रो लाइन यस्तो भयो यो पहिलाको पोइन्टहरु मेटाइदिउँ ल यस्तो खालको ग्राफ छ यो ओ भनेको यहाँनिर चाहिँ ओरिजिन हो अहिलेको लागि यो ओरिजिन हो अनि लाइन सिधा स्ट्रेटली विदाउट ब्रेक यहाँनिरसम्म गयो यो ठाउँमा आएर ब्रेक भइरहेछ एउटा पोइन्टमा अनि त्यसपछि फेरि स्मुथली गइरहेछ अनि सोलिड डट पनि छ हाम्रो एक ठाउँमा यहाँनिर यसको एक स्टेप माथि यहाँनिर सोलिड डट देखाएको छ है भर्खर मैले भनेको जस्तो अब हेर्नुस् अब मैले यसमा सिम्बल नलेखिकन सिधै फ्रम द ग्राफ एलएचएल निकाल्नु पर्यो लेफ्ट ह्यान्ड लिमिट त कति ठाउँमा भने कुन ठाउँमा x इक्वल टु a भनेको छ भने a को भ्यालु यहाँनिर दिइरा हुन्छ ग्राफमा a इज इक्वल टु 1 भनेर यहाँ पनि a इज इक्वल टु 1 भन्ने ठाउँमा लेफ्ट साइडबाट जाने हो भने a को भ्यालु 1 को नजिक जाँदा अर्थात् x को भ्यालु 1 को नजिक जाँदा x को भ्यालु 1 को नजिक जाँदाखेरि लेफ्ट साइडबाट यो कोअर्डिनेट कति भयो त यो कोअर्डिनेट 1,1 हो 1,1 को अर्थ के भयो x चाहिँ 1 को नजिक जाँदाखेरि fx भनेको y पनि 1 को नजिक गइरह भनेपछि लेफ्ट ह्यान्ड लिमिट 1 भयो त्यसैगरी राइट ह्यान्ड लिमिट हाम्रो राइट साइडबाट ग्राफको राइट साइडबाट आउने हो 1 को नजिक यो कोअर्डिनेटमा आइपुग्छ यो पोइन्टमा आइपुग्छ हामी ग्राफमा अब 1 को नजिक राइट साइडबाट आउँदाखेरि पनि fx कसको नजिक गइरह 1 को भनेपछि राइट ह्यान्ड लिमिट पनि 1 भयो अनि थर्ड नम्बरमा हाम्रो लिमिट भ्यालु हुन्छ लिमिट भ्यालु लिमिट x टेन्ड्स टु a fx लिमिट भ्यालु हाम्रो कति हुन्छ जब एलएचएल र आरएचएल इक्वल र फाइनाइट आउँछ लिमिट भ्यालु त्यति नै हुन्छ अनि फोर्थ नम्बरमा अब फंक्शनल भ्यालु fa अर्थात् f1 a को ठाउँमा 1 राखिदिएपछि a इक्वल टु 1 x इक्वल टु 1 भएको ठाउँमा ग्राफमा सिधै माथि जाने यहाँ सोलिड डट भएको ठाउँ देख्छौं जसको कोअर्डिनेट छ 1,2 अर्थात्
x को भ्यालु 1 हुँदा y को भ्यालु 2 भइरहेछ, y भनेको fx को भ्यालु 2 भइरहेछ, सो फंक्शनल भ्यालु के भयो 2 भयो। अघिको केसमा डज नट एक्जिस्ट आथ्यो फंक्शनल भ्यालु भनेसी LHL इक्वल टु RHL आयो, लिमिट एक्जिस्ट पनि भयो, फंक्शनल भ्यालु डज नट एक्जिस्ट हुँदा डिस्कन्टिन्युअस भएको थियो, अहिलेको ब्रेक भएको थियो। अहिलेको पनि डिस्कन्टिन्युअस हो, ग्राफ हेरेरै भन्न सक्छौ a इक्वल टु 1 मा डिस्कन्टिन्युअस छ भनेर। लेफ्ट ह्यान्ड लिमिट आयो, राइट ह्यान्ड लिमिट आयो, अनि लिमिट भ्यालु पनि आयो, तर फंक्शनल भ्यालु के भयो 2 आयो। यो लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्शनल भ्यालु जबसम्म इक्वल हुँदैन र फाइनाइट नम्बर आउँदैन तबसम्म डिस्कन्टिन्युअस नै हुन्छ। सो यसलाई हामीले कस्तो खालको डिस्कन्टिन्युटी भन्छौँ भने जबसम्म लिमिट एक्जिस्ट भइरहेछ त्यो खालको डिस्कन्टिन्युटीलाई हामीले रिमुभेबल डिस्कन्टिन्युटी भन्छौँ है त। यस्तो खालको अहिलेको लागि चाहिँ मिसिङ पोइन्ट, यो सोलिड डट नदिएको भए मिसिङ पोइन्ट डिस्कन्टिन्युटी, सोलिड डट दिएको छ भने यसलाई चाहिँ आइसोलेटेड पोइन्ट डिस्कन्टिन्युटी भन्छौँ। आइसोलेटेड पोइन्ट डिस्कन्टिन्युटी भनेर भनिन्छ जसमा फंक्शनल भ्यालु चाहिँ LHL र RHL भन्दा डिफरेन्ट आउँछ, एक्जिस्ट त हुन्छ तर डिफरेन्ट आउँछ, सो यो नै एउटा डिस्कन्टिन्युटी हो। र यसमा हाम्रो fx लाई यसमा पनि रिप्रेजेन्ट गरेर यहाँनिर बुकमा क्वेसनको तल दिइरहेको छ, तीनटा डिफरेन्ट फंक्सन दिइरहेको छ यहाँनिर। fx को कन्डिसनल भ्यालुहरु दिइरहेको छ, fx इज इक्वल टु x when x इज लेस देन 1 रे, अनि fx इज इक्वल टु 2 when x इज इक्वल टु 1 रे, fx इज इक्वल टु 2x माइनस 1 when x इज ग्रेटर देन 1। अर्थात x को भ्यालु 1 भन्दा सानो अथवा इक्वल टु अथवा ठुलो हुँदाखेरि fx को डिफरेन्ट फंक्शन को डेफिनेसन दिइरहेछ, fx को डिफरेन्ट डेफिनेसन दिइरहेछ। यस्तो फंक्शनलाई हामीले साइन फंक्शन पनि भन्छौँ, सिग्नम फंक्शन अथवा साइन फंक्शन भनेर भन्छौँ है त। अब यसलाई हामीले युज गर्नै छैनौँ, यसलाई युज गरेर पनि पत्ता लगाउन सकिन्छ, तर हामीलाई केबाट सोधेछ ग्राफिकल मेथड, र क्लास 10 मा पढ्ने भनेकै कुन मेथड हो ग्राफिकल मेथड हो। ग्राफिकल मेथड अनि अर्को लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट को जुन x इज इक्वल टु मानौ 2 भन्यो भने त्यसको लेफ्ट साइडको पोइन्ट राइट साइडको पोइन्टहरु लिएर गर्ने पनि छदैछ, त्यो हामीले अघिल्लो भिडियोहरुमा गरिसकेका छौं। अब एउटा लास्ट क्वेशन हेरौं यो सोलुसनमा। यसलाई मेटाउँ मैले पहिला। ल यसलाई मेटाइसकेपछि अब अर्को क्वेशन हामीले यहाँबाट लिन्छौं। क्वेशन के छ भने ग्राफ दिएको छ, यसमा यही कुराहरु पत्ता लगाउनु छ ग्राफबाट हेरेर। अब यो y एक्सिस भयो, यो x एक्सिस भयो हैन, त यतापट्टि हाम्रो यो जुन लाइन छ यसबाट यसरी आछ हाम्रो एउटा कर्भ, यसरी गइराछ। यो जुन पोइन्ट को सीधा जाने लाइन छ यसलाई टच गरिरा छैन र x एक्सिसलाई पनि टच गरिरा छैन, अनि त्यसपछि अर्को यसरी आइराछ, यसैको यस्तो खालको ग्राफलाई हामीले एसिम्प्टोट भन्छौं। एसिम्प्टोट एक अर्कालाई टच नगर्ने, कुनै एउटा लाइनलाई टच चाहिँ नगर्ने, इन्फिनिटी सम्म जाने तर टच नगर्ने, यो खालको। अनि यसमा fx इज इक्वल टु दिएको छ x प्लस 1 भनेर दिइराछ, f1/x प्लस 1 भनेर दिइराछ, फ्र्याक्सनल फंक्शन जस्तो। अब यहाँनिर चाहिँ हामीले a इक्वल टु -1 मा पत्ता लगाउनु छ यो सबै भ्यालुहरु, त्यहाँ पनि ग्राफमा दिएको छैन, दिनुपर्ने हो त्यो कुराहरु है त। क्वेशनमा त्यसलाई कम्प्लिट पारेर दिनुपर्ने, त्यो एरर हो अथवा इन्कम्प्लिट क्वेशन हो। अब जब हामी a इक्वल टु -1 अथवा यो पोइन्टमा आउँछौं नि, यो पोइन्टमा आउँछौं, लेफ्टबाट आउँ अनि राइटबाट आउँ, हेरौँ के हुँदो रहेछ। लेफ्टबाट हामी यो ग्राफमा लेफ्टबाट हेर, लेफ्ट ग्राफ यहाँनिर छ, लेफ्टबाट जब a इक्वल टु -1 भन्ने ठाउँमा आउँछौं यो ग्राफ तल स्वाट्ट गइराछ, यसरी तल स्वाट्ट भागिराछ। अर्थात x को भ्यालु -1 को नजिक लेफ्ट साइडबाट आउँदा यो माथिको माइनसले चाहिँ लेफ्ट साइडलाई डिनोट गरिराछ, LHL लिमिट x को भ्यालु -1 को नजिक आयो लेफ्ट साइडबाट भने fx को भ्यालु अर्थात जुन y कोअर्डिनेट कहाँ भागिराछ त एकदम तल भागिराछ, कहिले टच हुँदैन। x इज इक्वल टु -1 भन्ने जुन लाइन छ त्यसलाई कहिले टच हुँदैन, त्यो गइराछ इन्फिनिटीमा। सो
इन्फिनिटी तलपट्टिको इन्फिनिटी, वाइ एक्सिसमा के हुन्छ तलपट्टि माइनस हुन्छ, माथिपट्टि के हुन्छ प्लस हुन्छ। सो तलपट्टिको इन्फिनिटीमा गइरहेछ त्यसलाई भन्यो माइनस इन्फिनिटी, माइनस इन्फिनिटी तलपट्टि वाइ कोअर्डिनेटको तलपट्टि। राइट ह्यान्ड लिमिट हेर्दाखेरि लिमिट एक्सको भ्यालु -1 को नजिक जाने तर राइट साइडबाट यहाँ, त्यही भएर माथि प्लसको सिम्बल। अब राइट साइडबाट यो ग्राफमा हामी हिँड्दै आउने हो भने यो ग्राफ कता गइरहेछ, मुभ कता भइरहेछ, हामी x इज इक्वल टु -1 को नजिक त आइरहेछौँ तर यो y को भ्यालु चाहिँ कति भनेर फिक्स छैन, y को भ्यालु कहाँ न कहाँ जान्छ, यो x इक्वल टु -1 भन्ने लाइनलाई मिटै गर्दैन। सो x को भ्यालु -1 को नजिक प्लस साइडबाट जाँदाखेरि यो fx को भ्यालु चाहिँ माथिपट्टि गइरह भनेपछि पोजिटिभ इन्फिनिटीमा गइरहेछ। सो यसको हुन्छ प्लस इन्फिनिटी। अनि कुरो गर अब LHL र RHL इक्वल हुने त कुरै भएन, इन्फिनिटी प्लस प्लस इन्फिनिटी आयो भने इक्वल हुँदैन, दुईटा इन्फिनिटीलाई इक्वल भन्नै मिल्दैन। मैले यसको बेसिक कन्सेप्टमा बताएको छु। अनि यहाँनिर प्लस र माइनस आइसक्यो, त्यसमाथि त झन् कुरै भएन। भनेपछि यो लिमिट x टेन्स टु a fx जुन भनेको छ, जहाँनिर हाम्रो a को भ्यालु x टेन्स टु -1 fx जुन छ यो डज नट एक्जिस्ट हुन्छ। किन? LHL र RHL को फिक्स भ्यालु पनि आएन प्लस इक्वल पनि छैन। सिम्पल। एसिम्प्टोमेटिक डिस्कन्टिन्युटी भन्छ यसलाई, एसिम्प्टोमेटिक डिस्कन्टिन्युटी। अब डिस्कन्टिन्युटी मात्रै टेस्ट गर भने अब योभन्दा अगाडि गर्नै पर्थेन, तर यहाँनिर फङ्सनल भ्यालु पनि निकाल्नु भनेको थियो अघि 4 नम्बरमा, FA पनि निकाल्नु भनेको छ। त FA निकाल्नको लागि हाम्रो FA निकाल्नको लागि -1 भन्ने जुन ठाउँ छ त्यहाँनिर के कहीँ सोलिड डट छ अथवा y को भ्यालु कता जान्छ, माथि या तल, माथि नि जान सक्छ तल नि जान सक्छ, कहाँ हो कहाँ देखाएकै छैन। त्यसको भ्यालु यहाँनिर हुँदाखेरि कता जाने, माथि कि तल छ त कन्फर्म, ग्राफमा फिक्सै छैन। भनेपछि यसमा हामीले के लेख्छौँ, डज नट एक्जिस्ट। फङ्सनल भ्यालु के लेख्छौँ यसमा, डज नट एक्जिस्ट। यति हो। सबै कन्फ्युजन आई होप पार्ट 1 पार्ट 2 सबै हेरेर, अनि यो खालको क्वेसनहरू पनि अब त्यो 55 सेटमै अलि इरर तरिकाले दिएको छ र प्रोपर एक्सप्लानेसन सही तरिकाले सोध्दाखेरि त्योहरू कन्फ्युज हुनु जायज नै हो। यो भिडियो हेरिसकेपछि सबै कुरो क्लियर हुन्छ। थ्याङ्क यू भेरी मच, हेभ अ नाइस डे, बाई बाई, स्टे एट पिस।